स्नेहास केयर र नेपाल भेटनरी एसोसिएसनले खोटाङ दिक्तेल स्थित दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा सामुदायिक कुकुरहरूलाई सामूहिक रूपमा बर्बरतापूर्वक मारिएको र नेपालगञ्जबाट दैलेख लैजाने भनी दैलेख पठाइएका गाईहरूलाई सुर्खेतको कटकुवा जङ्गलको भिरबाट खसालेर मारिएको घटनाप्रति राज्यको गम्भीर ध्यानाकर्षण गराएका छन्। आज काठमाडौँमा संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै स्नेहास केयर र नेपाल भेटनरी एसोसिएसनले यस्तो ध्यानाकर्षण गराएका हुन्। एउटा सामान्य मानवीय धर्म र पशु कल्याणको आधारभूत मान्यताहरूलाई समेत व्यवस्था गर्दै एउटा जिम्मेवार सरकारी निकायले गैर जिम्मेवार निर्णय गर्नुले पशु कल्याणप्रतिको राज्यको दृष्टिकोण प्रष्ट पारेको उनीहरूको ठहर छ। संस्थाले दुवै घटनाको घोर भत्सना गर्दै दोषी उपर कानुन बमोजिम हदेसम्मको कारवाहीको माग गरेका छन्। पत्रकार सम्मेलनमा पशु सेवा विभागका महानिर्देशक डाक्टर वंशी शर्माले आफूहरू अहिले ऐन नियम र कानुन निर्माणको चरणमा रहेकाले पशु कल्याणको लागि अब सकारात्मक पहल कदमी लिगिने विश्वास दिलाएका छन्। पछिल्लो समय पशुमाथि भएको यस्तो निर्दय र निर्मम घटनाप्रति पनि दुःख व्यक्त गर्दै उनले दोषीलाई कारवाही गराउनका लागि आवश्यक सहयोग गर्ने बताएका छन्। सम्मानित अदालतले 73 सालमा दिएको आदेश, पशु कल्याणको समिति गठन गर्ने भन्ने कुराहरू विगतमा धेरै दिन अल्झियो। 73 सालमा वास्तवमा पशु सेवा विभागको महानिर्देशक भएर म आएको धेरै भएको छैन, 3 महिना केही समय बढी भयो। तत्काल म आउनसाथ 73 सालमा यो कार्यान्वयन भएन भनेर जुन पत्र म कहाँ आयो र कार्यान्वयन 15 दिनभित्रमा हामीले यसको ड्राफ्ट बनाएर मस्यौदा बनाएर पशु कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा पठाइसकेको छु र मन्त्रालयमा दफावार छलफल गर मलाई लाग्छ चाँडोभन्दा चाँडो क्याबिनेटमा गएर यो राजपत्रमा आउने क्रममै छ। यो स्पिड अप भएकै छ। अब सिस्टमभन्दा पनि के भनेदेखि जिम्मेवार मेरो पनि हो। 73 सालमा म महानिर्देशक नभए पनि त्यो बेला नभएको कामको जिम्मेवारी मैले लिनुपर्छ, त्यो अर्थमा काम गरिएको छ। र अझै पशु कल्याण ऐनको पनि सैद्धान्तिक सहमति क्याबिनेटबाट लिएर चाँडोभन्दा चाँडो चाहिँ पशु कल्याण ऐनलाई चाहिँ सार्थक निष्कर्षमा पुर्याउने पनि हाम्रै जिम्मेवारी हो र यसमा यहाँहरूको अगाडि म प्रतिबद्धता जनाउँछु। मेरो तर्फबाट र मैले गर्ने कुरामा म चुक्दिनँ र यो भन्दैमा सबै कुरा हामीले मात्रै पनि गर्ने भने धेरैवटा स्टेक होल्डर छन्। अहिले स्थानीय सरकार छ, प्रदेश छ, केन्द्र सरकार छ र सुर्खेतको कुरा गर्नुहुन्छ भने यो हुनै नहुने कुरा भयो। यो चाहिँ एकदम जघन्य अपराध हो। यसमा चाहिँ संलग्नलाई कारवाही गर्नुपर्छ। यसमा कसैलाई छुट दिनुहुन्न। नेपाल भेटनरी एसोसिएसनले भनेको कुरामा हाम्रो पनि यसमा समर्थन छ, यसमा कुनै दुविधा छैन। साथसाथै दिक्तेलमा कुकुरलाई पिट्ने त्यस्तो जघन्य अपराध गरेर मार्नेसम्मको भयो, यो पनि उहाँहरू जो संलग्न हुन्छ उहाँहरूलाई हदैसम्मको कारवाही गर्नुपर्छ। र यति भन्दा भन्दै पशु सेवा विभागले पनि टिमहरू चाहिँ हामीले व्यवस्थापन गरेर पशु कल्याणको क्षेत्रमा के भएको हो, तत्काल हामीले के गर्नुपर्छ, अल्पकाल र दीर्घकालमा के गर्नुपर्छ भनेर प्रतिवेदन पेस गर्नको लागि हामीले 2 कमिटी बनाएको छौँ। त्यो कमिटीले हामीलाई दिने नै छ र त्यसबाट हामीलाई थाहा हुन्छ। र भोइसलेस अथवा स्वरै नहुने मतलब जनावरहरू जसले बोल्दैनन् तर त्यसको अधिकारको लागि पनि हामीले लड्नुपर्ने हाम्रो आवश्यकता हो। त्यस्तै कार्यक्रममा स्नेहास केयरकी अध्यक्ष स्नेहा श्रेष्ठले खोटाङ र सुर्खेतमा भएका बेग्ला बेग्लै घटनाप्रति दुःख व्यक्त गर्दै दोषीलाई कडाभन्दा कडा कारवाही गर्न माग गरेकी छन्। कार्यक्रममा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका पूर्व सचिव डाक्टर कृष्णचन्द्र पौडेलले अहिले देखिएको समस्या प्रतिनिधि समस्या मात्रै भएकाले यसको दीर्घकालीन समाधानका लागि सरकारवाला निकायबाट जिम्मेवारपूर्ण पहल हुनुपर्नेमा जोड दिएका छन्।